तिमीलाई मासु पकाउन आउँछ? ए भनेपछि तिमी भेज हो? भेज त होइन, अरूले पकाएर दियो भने चाहिँ खान्छु। खासमा मलाई काँचो मासुदेखि कि कस्तो दिग्मिक दिग्मिक लागेर आउँछ, त्यसैले कहिले पनि पकाउँदिनँ। मलाई त खाना मात्र होइन पकाउन नै आउँछ। खासमा त मलाई खाना पकाउन पनि आउँदैन। हाम्रो घरमा त सबैभन्दा मिठो बाबाले नै पकाउनुहुन्छ। ठिकै हो नि, भान्साका महिलाले मात्रै गर्नुपर्छ भनेर कहाँ लेखा छ र, होइन? म पनि पऱ्यो भने पकाइदिन्छु। अहिलेसम्म तैँले पकाएको खाना झुर भयो भनेर आमाले कहिले भन्नु भएको छैन। एनिवे, यो भान्साको कुरामा नो टेन्सन। यसो लुगासुगा धुन, आइरन साइरन लाउन सहयोग गर्दै त भइहाल्यो नि, होइन? मलाई त लुगामा आइरन लाउन पनि आउँदैन। होइन, तिमीलाई आउँछ चाहिँ के भनेर सोध्नु नि भएन? केही छैन, केही छैन। यस्तो कुरा त 2-4 दिनमा सिकिहालिन्छ नि, होइन त? त्यो धुवा उडाउँदै हिँडेको होला सोमत नभएको मान्छे। तपाईँ त स्मोक गर्नुहुन्न नि है? तिमीलाई के ढाँट्नु, भोलि थाहा भइहाल्ने कुरा। यसो कहिलेकाहीँ साथीभाइसँग भेट हुँदा अनि कहिलेकाहीँ पार्टी जाँदा हल्का हल्का बियरसम्म लिन्छु। त्योभन्दा बढी यो चुरोट यो रक्सी त आजसम्म छोकै छैन भन्दा नि हुन्छ, तिम्रो कसम। आजकल मान्छेहरू रमाइलो भने कि रक्सी नै खानुपर्छ भन्छ। मलाई त पार्कमा घुम्न, पानीपुरी खान, मुभी हेर्न एकदम रमाइलो लाग्छ। वाह, व्हाट अ सरप्राइज! यो त मलाई पनि मनपर्छ। उसो भयो बिहेपछि हामी सँगै फिल्म हेर्न जाने, सँगै पार्क घुम्न जाने अनि सँगै पानीपुरी खाने है त। तर मेन कुरा त भन्नै बाँकी छ। मेन कुरा? म नर्सिङ फिल्डको, तपाईँ ब्याङ्कर। पछि गएर केही समस्या त नआउला नि है? कस्तो कुरा गरेको? संसारका सबै जोडीहरूको एउटै पेसा छ त? छैन नि, होइन? केही फरक पर्दैन। अनि म बिहेपछि पनि पढ्न चाहन्छु, नर्सिङ फिल्डमै काम गर्न चाहन्छु। बिहे गर्ने बित्तिकै बच्चा पाउनुपर्छ भनेर कर गर्न पाइँदैन नि फेरि। तिमी पिरै नगर न, उस्तै भयो भने बच्चा मै पाइदिउँला भएन? हे साँच्चै केटाले त बच्चा पाउनु मिल्दैन के अरे है? हुन त त्यो प्रविधि पनि आइसक्यो भन्छन्। तपाईँ पनि हँसाउन माहिर हुनुहुँदो रहेछ। तिमीलाई सधैँ यसरी हँसाउन पाइयोस्। यो हेर्न न, यो राम्रो छ। ए यो नि झन् काइता छ राम्रो। यो नि राम्रो छ है? यो नि राम्रो छ। यो नि राम्रो छ नि। म त मान्छे राम्रै छु नि आमा। राम्रो छ नि। खै खै खै, आहा ट्याक्कै गोडा ढोक्ने बेलामा खिचेछ। के गर्ने, आफ्नो पाला त फोटोसुट खिच्ने चलनै थिएन। खिच्न त खिचेछ, तर यो खुट्टा ढोक्ने कुरा चाहिँ मलाई कस्तो कस्तो लाग्छ कि। चुप लाग, रीतिथिति भनेको रीतिथिति हो, सबैले मान्दै आएको। फेरि श्रीमती भन्दा त श्रीमान ठुलो हो, आफूभन्दा ठुलोको गोडा ढोक्दा के बिग्रिन्छ त? हुन त एक दिन मात्र किन, अब त दिनदिनै ढोक्नुपर्छ है? हुन्छ नि खुब, दिनका दिन त ढोकेको ढोकै हो। हेर हेर अचलका बुहारीका त मुखै लाग्छन्। तिमीले श्रीमानको गोडा मात्रै होइन, सासूको गोडा पनि ढोक्नुपर्छ, बुझ्यौ? यो हाम्रो संस्कृति हो। ल सुत अब। बुहारी मान्छे भएपछि बिहान सबेरै उठ्नुपर्छ। फेरि बाबुलाई पनि बिहानै अफिस जानुपर्छ। अहिले ढिलो सुत्यो भने बिहान उठ्न सकिँदैन। ल म पनि आफ्नो कोठातिर लागेँ। सूर्याय नमः, ओम भास्कराय नमः, ओम रवये नमः, ओम मित्राय नमः, हाम्री फुपै कस्तो जाँगरिलो मान्छे। बिहानै उठेर नित्य कर्म सकेर पूजा नि सक्नु लागिसक्नु भएछ। कुखुरालाई चारो पनि दिन भ्याइसक्नु भएछ। हेर्नुस् फुपै, मैले सुनेको यस्तो जाँगरिलो मान्छे त शेषपछि सिधै स्वर्गको बास हुन्छ अरे।
मरेपछि जतासुकै पुर्याओस्, बाँचुन्जेल जिउले सुविधा चाहियो होइन र? फुपै कुरा गर्नुहुन्छ तपाईँ पनि। जिउले सुविस्ता पाउनलाई त अब परिवारका अरू सदस्यलाई पनि आफू जस्तै जाँगरिलो बनाउनु पर्यो नि त। सबै जहान्द्रे 3 जनाका त परिवार छौँ। अनि खोइ त बुहारी उठेकी छैनन्? ल हेर, अब छोराको बिहे गरेर बुहारी भित्राउँला अनि यो ज्यानले सुविस्ता पाउला भन्ने हाम्रो फुपूको सपना सब चकनाचुर भयो। फुपै बिहान उठेर सूर्यनारायणलाई जल चढाएर यो चढाएको चाहिँ केही लागेन, व्यर्थ हुने भयो। यसरी अर्काको घरको चियो चर्चा गर्नुभन्दा आफ्नै घरमा ध्यान दियो भने राम्रो होला क्या। नझोकिन न फुपू, तपाईँलाई माया गर्ने मान्छे म। तपाईँ रिसाएर हुन्छ? मैले त तपाईँकै लागि भने नि। तपाईँ आफै विचार गर्नु त। बिहे गरेर आइसकेकी बुहारी अब सासूले उहाँ पूजा गरुन्जेलसम्म सुतिरहन मिल्छ? अब बुहारी मान्छे अब बिहानै सासू उठेर घन्टा बजाउन थालिसकेपछि च्यालेर आउनुपर्छ कि पर्दैन? मेरो हात गोडा चलुन्जेल कसैको सहयोग पनि चाहिएको छैन। फुपू पनि अनि के हो, बुहारी त देख्दिन नि। आजभोलि त जतिखेर बाहिर मात्रै हिँडा देख्छु, कामसाम पनि केही छ जस्तो लाग्दैन। ए त्यो सिमेकी पढेकी छु भन्छन्, अनि कोही मान्छे बिरामी भयो भने बोलाउन आउँछन्, अनि त्यही भएर गएकी होलिन्। हुन त सित्तैमा अर्का काम नगरे नि हुन्थ्यो क्या रे। हो त नि फुपू, अहिलेको जमानामा नि सित्तैमा अर्का काम गरेर हुन्छ? हेर्नुहोस् फुपू, फेरि यो बुहारी मान्छे रात दिन बाहिर गएको त राम्रो होइन क्या। अरू केही नभए पनि यो राति राति हिँड्दाखेरि चप्पलमा आँची लाग्छ के। होस् पुर्याउनुहोस् है फुपू। अब हुन त मभन्दा जान्ने तपाईँ हुनुहुन्छ फुपू, अरू कुरा के सम्झौँ के बुझौँ। फुपू दुध बसालेर आथी भसक्कै बोला, फेरि उहाँको नि फोन आउने बेला भयो, गएँ है अहिले। तिमीलाई झन् हिजो मैले बिहान चाँडै उठ्नुपर्छ बुहारी भनेको होइन? यसरी अबेरसम्म सुतेको पटक्कै मन पर्दैन मलाई, र आफूलाई पनि फाइदा हुँदैन। शिशिरलाई अफिस जानु पर्ने, खानासाना बनाउनु पर्ने, ल छिटो खाना बनाऊ। हस् आमा। लोकसेवाको रिजल्ट आयो? ल बधाई छ यार तँलाई। अनि तेरो पोस्टिङ चाहिँ कहाँ भयो त? खै यार, आफ्नो त बिहेपछि के भयो पढ्नु नि पाएको होइन। 1 महिनामा एक्जाम छ। सोचे जस्तो नहुने रहेछ यार। खाना पाएको छैन? सुन न, म तसँग पछि कुरा गर्छु है, अलि राखेँ। दाल अचार भइसक्यो, सिमी मात्रै भुट्न बाँकी छ। सिमी? झन् बिहान बिहान मासु ल्याएर राख्दै थियो त। तिमी भने यहाँ सिमी भुट्दैछौ? तपाईँलाई थाहा छ त म काँचो मासु छुन सक्दिनँ भनेर। बरु तपाईँले नै मिठो पकाउने होला भनेर मसला पिसेर राखेको छु त। ए अब म सबै काम धन्दा छोडेर तिमीलाई मासु पकाएर खुवाएर बस्छु होइन? कुरा नि कसरी गर्न सक्यो होला? मासु खान चाहिँ मन लाग्ने रे, पकाउनु चाहिँ मन नलाग्ने रे। खानु दिनु भएको छ? केही त खाएर जानुहोस्। मासु भनेपछि हुरुक्कै हुने बिचरा मेरो छोरा आज झन् आफैले छानी छानी मासु लिएर आएको, नखाइकन अफिस जानु पर्यो। बुहारी भाँडासाँडा सबै माझ है, रातभरि चिसो भाँडा राख्नु हुँदैन, अलक्षिण लाग्छ। सुन त, भाँडासाँडा सबै माझेपछि चुलो पनि सफा गरेर सुत्छु है।
ल हेर यो पनि यहीँ रहेछ पत्रिका पनि कति नजिक लगेर पढेको होला तपाईँ बिहानको कुराले अहिलेसम्म मसँग रिसाइराख्नु भएको छ नि त्यही भएर मसँग नबोल्नु भएको है तपाईँको मुड त कसरी अन गर्नुपर्छ थाहा छ नि मलाई मिलाइसक्नु भएछ यो सिसी सर भने अहिलेसम्म सकेको छैन काम अनि आज जाउने भने होइन कहाँ जाने भने ले आफै प्लान बनाउँछ आफै बिर्सिन्छ यार अनि आज सबैजना साथीहरू बस्ने भने होइन त 5:30 भइसक्यो जाउँ ए ठुक्क हो त है जाँदै गर म आउँछु ल म जाँदै गर्छु आउनै फेरि अनि साथी कस्तो चल्दैछ त म्यारिड लाइफ त्यस्तै त हुन्छ होइन यार अलिक मुड अफ देखिन्छ कि त्यही भने त्यो त अफिसमा पनि यार तिमी सानो कुरामा झगडा हुन्छौ अनि फेरि कुरा पनि हुन पाइरहेको छैन क्या के एनी प्रब्लम त्यस्तो के होइन भने होइन यार पहिला त यार हाम्रो हप्तै पछि जमिन थियो नि हो नि अब अहिले त यार 4 महिना भइसक्यो यार भेटघाटै भएको छैन हो होइन हजुरले डरो दिइरहनु भएको छ कि क्या पड्काउने त खुब फुर्ती लाउँछ क्या बुझ्छ बिहा भइसकेको श्रीमतीलाई टुप्पीमा समातेर घुमाउँछ अनि चेत्छ क्या यो मुला त्यो चाहिँ गफ हो क्या छोडिदियो यार अब बिहे भएपछि पनि कोही चेन्ज हुन्छ यार म त बिहे भएपछि पनि मोज गरेर हिँड्ने हो क्या अरे यार छोड्नु यो बिएससी कुरा अरू केही कुरा छैन भन्नु भयो के लफडा सफडा हो कि हामीसँग सेयर गरेर भइहाल्छ नि अब लफडा भन्दा त्यस्तो केही लफडा छैन तर यो म्यारिड लाइफ सोचे जस्तो नहुँदो रहेछ यार अनि के भयो त त्यत्रो मन पराएर अनि पिछा गरेर बिहा गरेको अनि यति चाँडै थाक्नु सुरु त्यही त यसको फेस हेर्दै थाहा भइसक्यो लाइफ त साथीको क्रेडिट गइरहेको जस्तो छ लगानी गरेको यत्रो समय भइसक्यो बिहा जाउने कहिले हो कहिले के नचाहिने कुरा गरे घरमा नि यही कुरामा लफडा हुन्छ तिमीहरू पनि यही कुरा गरेर उडाउँछ तिमीहरू चाहिँ मुड फ्रेस गर्नु पो यस्तो कुरा गर्छ भने त चल्दैछ म त सरी आऊ भन्दिनँ नि त यसको मतलब द्याट मिन्स यार केटो सेटिस्फाइड छैन क्या के भनेछ रे दाइले वाइफाई छैन भनेको के यार तिमीहरूलाई यो वाइफ र वाइफाई बाहेक अरू केही कुरा हुन्न यो वाइफ भनेपछि मलाई एउटा कुरा याद आयो त्यहाँ ब्रान्च म्यानेजर थियो नि सुरेश क्या लुते लुते ए चिन्छु म त्यसलाई हो त्यसको बुढी छ नि बुढी 3 महिना अगाडि नै हिँडिछ नि हिँडिछ रे किन यार त्यसको खुट्टा सुट्टा भाँच्यो थियो र बेला झ्याप झ्याप भइसकेको छ हिँडिछ भने अर्कैसँग हिँडिछ भने क्या कस्तो बुझ्दैन क्या के भन्छु यार होइन होला त्यो भाउजू त एकदम स्मार्ट थियो नि त त्यही स्मार्ट भएर त टाप ठोक्यो नि अब बुढो ब्रान्च म्यानेजर कहिले टाइम दिनु नभ्यो नि है जहिले घरमा गयो बुढो चाहिँ बियर पुग्नुभन्दा अगाडि थाकेर सुत्ने कुराकानी पनि नहुने कि यसलाई त्यसपछि त के अनि त बुढीको पनि अर्कैसँग अलिक चक्कर रहेछ त्यसपछि त अनि हिँडिहाल्यो नि हामीलाई अर्काहरू कुरा कसरी थाहा भयो तिमीलाई ले कुरा छ मलाई हाम्रो पनि मान्छेहरू छन् नि त्यस्तो कुराहरू कति लुक्छ र भनेर लुकाएर एनिवे मैले तिम्रो चाहिँ त्यस्तो हुँदैछ भनेर भन्न खोजेको चाहिँ होइन फेरि मैले यार जसले जे भने पनि क्या लोग्ने भएपछि चाहिँ लोग्ने भएपछि स्वास्नीलाई चाहिँ आफ्नो बसमा राख्न सक्नुपर्छ क्या के को बस ट्रक वर्ल्ड भन् न वर्ल्ड
श्रीमतीलाई होल्डमा राख्न सकेन भने त्यो म्यानेजर मात्रै कि अरूको श्रीमती पनि टाप ठोक्न सक्छन्। त्यो चाहिँ हो आफ्नो लाइफलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ आफ्नै हातको कुरा हो क्या। अचल्लो केटाहरूले के भएको यार, जहिले आफ्नो श्रीमतीले कहिले मिन्स बासु भनेर टारिदिन्छ, कहिले सन्चो छैन भनेर टारिदिन्छ, कहिले चाहिँ जागिर नखाएसम्म बच्चा पाउँदैन भनेर टारिदिन्छ भनेर रोइरहेको हुन्छन् यार। झुकझुल चाहिँ यार मलाई त यस्तो कुरा सुन्दाखेरि। त्यही त म त बिहे भएको 10 महिनामै बच्चा पाउने हो क्या। यो पनि झ्याप भइसकेको छ यार। 4 पेग अरू थप तैँले यहीँ बसेर बच्चा पाउँछु भन्न थाल्छस्। आउँछ अनि हामीले यत्रो कुरा गर्दा पनि केही बोल्दैन यार। यत्रो जोक गरिसक्यो के रेस्पोन्सै छैन, के भयो होला? त्यही त भएन यार। आज यसको मर्दाङ्गी यहीँबाट उकासेर पठाउनु पर्यो। अरे युआर म्यान, युआर मर्द यार। मर्दले आफ्नो मर्दाङ्गी देखाउनु पऱ्यो नि। भाउजूसँग तिम्रो लफडा छ भने एउटा बच्चा बनाइदियो अनि त्यही खेलाएर बस्नुहुन्छ अनि म्यारिड लाइफ सब ठिक भइहाल्छ होइन? नौसाला कि यसलाई बिहेगारमा के नौसाल भन्छ यार? आफ्नो साथीको यस्तो बिरालो जस्तो अनुहार हेर्न चाहन्छु। मेरो साथी बेला यही हो, नत्र फेरि अहिले त्यही म्यानेजरको तालो लाग्छ बुझिस्? यिनीहरूको कुरा नसुना क्या तिमी। यिनीहरू सबै मेहनत किन उडाइरहेछन् बुझ्यो? फेरि बिहापछि पहिलोचोटि भेट भएको नि त हामी सबैजना। यिनीहरू मलाई उडाइरहेछन् क्या तिमीलाई, बुझ्यो? ओ सुसे तिमीलाई जाँड लाग्यो क्या यार? ओ ल ल हो बुझेँ मैले। जाऊ जाने भए जाउँ। अब स्वास्नी पनि तिमीले, समस्या पनि तिम्रो। नामले के भनेर हुने होइन? हो नि। नामले के गरेर हुने? अब तिमी पनि झ्याप, हामी पनि झ्याप। त्यो झ्याप तालमा ननसेन्स कुरा गर्नुभन्दा घरतिर ठोकौँ टाप होइन? भाइ बिल ल्याऊ। अయ్యా कस्तै ढोका खोलेको लाग्यो मलाई। त्यो बाइक लिएर तिमीलाई भेट्न आउने को? होइन को आयो मलाई भेट्नलाई? दिमागले काम गर्न छोड्यो कि क्या हो? मेरो दिमागले काम गर्न छोडिरहेछ आजभोलि। हेर हेर ताल खुट्टा पनि टेक्न नसक्ने गरेर कति रक्स ढोकेर आएको होला त? खुट्टा टेक्न नसक्ने भेकी म उडेर आएँ त। ए भनेपछि महारानीको सवारी भर्खर हुँदैछ। कति बजे थाहा छ तिमीलाई अहिले? अनि यसमा के नौलो कुरा भयो त? कि म डुलेर बसेको छु मुभी हेर्न गइरहेको हो? अनि आफू चाहिँ यतिखेर आउनु हुने, म चाहिँ नहुने? भइगयो तपाईँसँग त कुरा गर्नु नै बेकार छ। हो मसँग कुरा गर्न बेकार लाग्न थाल्छ तिमीलाई। बुझाएको छु मैले। अझ ठुलो ठुलो सोले बोल्नुहोस् न। अहिले आमा उठ्नुहुन्छ अनि तपाईँको के कार के बेकार सब थाहा हुन्छ। मलाई अरू कुरा केही पनि थाहा छैन। यसरी रात बिरात हिँड्न छोड्ने कि नछोड्ने? होइन मलाई जहिले जहिले यो रात बिरात हिँड्ने भनेर किन भनिरह भने? रात बिरात त नि तपाईँ जस्तो आफ्नो खुट्टामा उभिन नसक्नेहरू हो हिँड्न नहुने। मेरो खुट्टा तपाईँको जस्तो लडखडाएको छैन। म जहाँ गए पनि आफ्नै खुट्टाले टेकेर घर आउन सक्छु। बुझ्नुभयो? फर योर काइन्ड इन्फर्मेसन म पनि आफ्नै खुट्टाले टेकेर आएको। तिम्रो खुट्टाले होइन। के हो पिउने म लाग्ने तिमीलाई हुन थाल्यो के हो? कि तिमी पनि लुकी लुकी पिउन थाल्यो? र त आज कहिले लुकी लुकी के गर्न थालेछ? धेरै नक्राउनुहोस् है तपाईँ। खुरुक्क नसुत्नुहोस्। यसै पनि रात बिरात मलाई यो नचाहिने कुरा गरेर बस्नु मन छैन। हो उसै पनि आजकल त मलाई चाहिने कुरा तिमीलाई नचाहिने लाग्न थालेकै छ। मातेर आयो अनि जे पनि बोल्यो के? मातेको छैन म रक्सी पिउन्न भन्ने थाहा छैन तिमीलाई? यो त छ नि सोसियल मिडिया बुझ्यो? तपाईँ
के पकाएस् त? कति चिनी हाले? चिया पकाएको कि चास्नी? त्यही त हेर बुहारी, तिमीलाई बिहा गरेर यो घरमा ल्याएको पनि यतिका समय भइसक्यो। चियामा कसलाई बढी चिनी मनपर्छ, कसलाई कम मनपर्छ, कसलाई दुध बढी भएको मनपर्छ, कसलाई कम भन्ने कुरा बुझ्नु पर्दैन तिमीले? 3 जनाको परिवार छौ, 2 जनाको भावना बुझ्न सक्दैनौ भने के बुझ्छौ अरू? तिमीले अर्को कुरा पनि भन्नु छ तिमीलाई मैले। तिमीलाई घरको भन्दा परको बढी चिन्ता हुन थालेको छ हैन? कति नै सरकारी अस्पतालको डाक्टरले चाहिँ कोही बिरामी भएर बोलाउन आयो भने लुरुक्कै दौडिहाल्छौ। घरको पनि त चिन्ता गर्नु पर्यो नि अब तिमीले। मैले आमाको कुरा बुझिनँ नि। मैले घरभन्दा बाहिर कसको चिन्ता गरेर? मेरो कुरा प्रष्ट छ। तिमीहरूको बिहे भएको यतिका समय भइसक्यो, अहिलेसम्म बालबच्चाको कुनै सुरसारै छैन। के मैले नाति नातिनाको मुख हेर्न नपाउनु? म एक्लो बुढी दिनभरि घरमा कोसँग बात मारौँ? मलाई पनि त साथी चाहियो नि। तर आमा, मैले लोकसेवा पास नगरुन्जेल त के को लोकसेवा? कस्तो लोकसेवा? लोकसेवा त गरि नै राखेकी छौ त। कहिले सुडिनी चाहिँ जन्मिन नसकेको बच्चा थुतेर, कहिले रोग व्याधिको घाउ पिलो पुछेर, त्यहाँ त कति गर्छौ लोकसेवा? त्यस्तो होइन नि त आमा। लोकसेवा भनेको त लोकसेवा आयोग पास गरेर सरकारी जागिर खाने पो भनेको त। पाए खाने जागिर, नपाए चिन्ता छैन। ऊ सिसीले जागिर खाइराखेको छ, त्यसैले पुगिहालेको छ नि। फेरि नयाँ संविधानले बच्चा पाउनलाई जागिरै खानुपर्छ भनेर लेखेको छ नेपालमा, त्यो त छैन क्या रे। आमा पनि खाली तिमीले अरू 7 वर्ष जागिर पाइनौ भने 7 वर्षसम्म बच्चा नजन्माइकन बस्छौ त? अरू कुरा मलाई केही पनि थाहा छैन। तिमीले राम्रोसँग सल्लाह गर्नु। आमालाई एकचोटि सम्झाइदिनुहोस् न तपाईँले। मैले के सम्झाउनु? गलत कुरा भए पो सम्झाउनु? आफू सम्झे भइहाल्यो नि। अनि मैले चाहिँ के सम्झिने नि? बिहे अगाडि के कुरा भएको थियो हाम्रो? बिर्सिनु भयो? अहिले खालि मलाई बच्चा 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 भनेर धेरै नभनिराख्नुहोस् है तपाईँहरू। भनिदिएको छु मैले। के गर्छु त? के गर्छु? चल्दिन्छु, तपाईँलाई छोडेर गइदिन्छु। अनि अर्को बिहे गर्नुहोस् र घरभरि बच्चा बनाएर बस्नुहोस्। जाने बिहे गयो भइगयो त। के घुर्की लगाइरहे? रिस भनेछ नि अहिले। ध्यानमा दिमाग खाने होइन है। ल, ढोकामा त तालचा पो झुन्डाउँछ। कहाँ गएछन् दुवैजना? कमसेकम आमा त घरमा हुनु पर्यो नि। रोशनी, ए रोशनी, बोल्दिन त। आमा, आमा। ल, यताबाट पो आउँदै हुनुहुन्छ भने कहाँ गएर आमा तपाईँ? अनि यो ढोकामा किन तालचा झुन्डाएको? खोल्नुहोस् त। मसँग कहाँ साँचो छ र? के भयो किन गरेर त? अनि रोशनी खोइ? मलाई के थाहा? तेरो बुढीले मलाई सोधेर जाने हो र? गयो होला नि कतै। म सप्ताहमा जाँदाखेरि त यहाँ घरैमै थिएँ, यतै कतै होली नि, खोज्न। मैले बोलाइसकेँ, यतै वरिपरि भए त बोलिहाल्थ्यो नि। फोन गर्न फोन। साँच्चै बोकेर हिँडेछ। फोन पनि उठाउनु। बिहान अलिक कडा स्वरले बोलिदिएको थिएँ, माइततिर गइ पो। त्यो पनि हुनसक्छ। हजुर मम्मी, दर्शन। हजुर सन्चै छ? अनि हजुर सन्चै भइसिन्छ? ए रोशनी, ए रोशनी त तल पसलसम्म गएकी छ। हस् हस् मम्मी। होइन होइन, त्यस्तो केही पनि थिएन। यसो सन्चो बिसन्चो सोधौँ भनेर। हस् हजुर, राख्छु है त। हुन्छ मम्मी। हस् दर्शन। माइत पनि गएको रहेनछ? माइत पनि गएको रहेछ। भाउजू, ए भाउजू। हजुर। एकछिन यता आउनु न। ल एकैछिन है। किन बाबु, के भयो र? भाउजूले रोशनीलाई देख्नुभयो कि? रोशनी त एकजना मान्छेसँग हस्याङ फस्याङ गर्दै त्यो सामान पोको सोको पारेर गएको देखाएको थिएँ मैले त। अनि साँचो दिएको थियो कि?
साँचो पनि दिएको छैन, केही पनि भनेनन्। अलिक बढी नै हतारमा देखिन्थिन्। ताल्छ बडे बाबु, कति बेरसम्म कुरेर बस्ने? फोर्दे जा। के हो फुपू कुरो? कतै रोस्नी? चुप लाग तिमी। अब मैले त ऊ बेलामा नै भने हो नि फुपूलाई, अलि सतर्क हुनुहोस् है फुपू भनेर। धेरै नबोला है, मान्छेलाई यहाँ तनाव भइरहेछ। जाऊ तिमी आफ्नो घर। अब फुपूलाई मेरो राम्रो कुरो त के पस्थ्यो? अब हुन त अहिले राम्रो कुरोको जमानै होइन नि। ल मोबाइल त यहीँ पो रहेछ त। मैले किन्दा फेर नलग्या होला। मान्छेलाई तनाव भइरहेको बेला कसको फोन आउँछ, कसको फोन। बेकारमा। अब बुढो ब्रान्च म्यानेजर कहिले टाइम दिन्न है। जहिले घरमा बुढो चाहिँ बियर पुग्नुभन्दा अगाडि थाकेर कुराकानी पनि नहुने के। जसले जे भने पनि क्या लोग्ने भएपछि चाहिँ लोग्ने भएपछि स्वास्नीलाई चाहिँ आफ्नो बसमा राख्न सक्नुपर्छ क्या। के को बस होल्ड भन्नु न, होल्ड श्रीमतीलाई होल्डमा राख्न सकेन भने त्यो म्यानेजर मात्रै अरू कुसैको पनि टाप सक्नु सक्छ। रोस्ती त एउटा मान्छेसँग फस्याङ गर्दै सामानहरू पोकोसोको पारेर उता गएको देखाएको थिएँ मैले त। जल्दी तपाईँलाई छोडेर गइदिन्छु अनि अर्को बिहे गर्नुहोस् न, घरभरि बच्चा बनाएको। You are man, you are mother. मर्दले आफ्नो मर्दाङ देखाउनु पर्यो नि। हेर ताल, धुवा बनाएर बिहे अघि बियर मात्र खान्छु। चुरोट रक्सी त तिम्रो कसम छुदा पनि छुँदा भन्ने मान्छेको ताल। घरमै बसेर खाना थाल्नुभयो होइन कि? यो पनि सोसल ड्रिङ्क्स नै हो। मन परी गर्नुको पनि हद हुन्छ नि। घरमै बसेर चुरोट रक्सी खाने भनेपछि कतिसम्म बिग्रिन सकेको त बिग्रिन पनि। केटी मान्छे भएर यसरी रात बिरात न कुनै टुङ्गो न कुनै खबर हराउनेहरू चाहिँ सप्रेका होला। तपाईँ सधैँ मलाई एउटै राम्रो लगाउनुहोस् है भन्दा छु मैले। के को आरोप? 7-8 घन्टा घरमा तालचा मारेर तिमी कता गएको त? अलिकति लाज शरम त मान्नु पर्छ नि। लाज मैले होइन, तपाईँले मार्नुपर्ने यसरी जथाभावी गरेर बस्दा। अन्त मलाई लाज शरमको ध्वस दिने? आफै बाचा कसम भुल्नेले मान्नु नि लाज। अलिकति इज्जत छ भने। अब हुँदा तिमी मलाई इज्जत बेइज्जत सिकाउने भयो हो। आफ्नो इज्जत आफै सम्हाल्न नसक्नेलाई अरूले नै सिकाउनु पर्दो रहेछ। अझ बोल्छस्? बोल्छु। हेपेको नछुनुहोस् मलाई। छोड्नुहोस्।
ल बधाई छ यार तँलाई। अनि तेरो पोस्टिङ चाहिँ कहाँ भयो त? खै यार आफ्नो त दिएपछि के भयो 1 महिनापछि एक्जाम छ, पढ्न नि पाएको छैन। सोचे जस्तो ओइ पछि कुरा गर्छु ल, अहिले राख्नु। के हो यस्तो? हामी आउने बित्तिकै फोन राख्नुपर्ने कि स्पेसल मान्छे हो? कति न नथापा कस्तो गर्ने के फेरि। सबै साथीहरूको नाम निस्केर जागिर पनि खान थालिसक्यो। मेरो एक्जाम आउनु पनि 1 महिना मात्रै बाँकी छ। खै पढ्न पनि पाएको छैन। समय मिलाएर पढ्यो भइहाल्यो त। ल मासु त जस्ताको तस्तै रहेछ, पकाउनु पर्दैन कि काँचै खाने हो? आफूलाई चाहिँ कस्तो मासु खानु मन लागेर ल्याएको, ऊ चाहिँ सिमी भुट्दैछ। तपाईँलाई थाहा छ त म काँचो मासु सुन सक्दिनँ भनेर। बरु तपाईँले नै मिठो पकाउनुहुन्छ होला भनेर मसला पिसेर राखेको छु त। ल ठिकै छ, यसलाई म बेलुकाहरू पकाउँला। अहिलेलाई चाहिँ मलाई यही सिमी भइ नै हालिदेऊ। अलि हतार छ, अलि छिटो गर ल। मासु भनेपछि हुरुक्कै हुने विचार मेरो छोरा। झन् आज आफैले छानी मासु ल्याएको ऊ सिमीसँग भात खानु पर्यो। भइहाल्यो नि आमा, भर बेलुकामा आएपछि तपाईँहरू मिलेर पकाउला। फेरि यो सिमी पनि मिठै छ। के हो सिसी सर, अहिलेसम्म सकेको छैन काम? अलिकति बाँकी छ। ल अनि आज जाने भनेको होइन? कहाँ जाने? ल आफै प्लान बनाउँछ, आफै बिर्सिन्छ यार। अनि यहाँ सबैजना साथीहरू बस्ने भने त जम्ने भने त 5:30 भइसक्यो। ए हो त है, अनि क्या बिर्सिरहेँ मैले, कामले गर्दा हेर्नु। ल म त जाँदै गर्छु ल, साथीहरू त्यहाँ आइसक्यो होला। ल म यति सिधा आउँछ नि। ल है त भइहाल्छ ल। अनि साथी कस्तो चल्दैछ त म्यारिड लाइफ? ठिकै चल्दैछ नि, यो नि सोध्ने कुरा हो र। होइन यार, तर तँ जे भन् क्या मुड चाहिँ अफ देखिन्छ क्या। हो र, थाकेर होला। अफिसमा पुरा पेलान छ कि अहिले। के थाहा क्या के गरिस् र त्यस्तो? खुरुक्क बिएपछि हामीसँग भेट्न मन छैन भन्न। भन्न भयो नि, के लफडा सफडा हो कि? हामीसँग सेयर गरेर भइहाल्छ नि। लफडा सफडा केही होइन, थकाइ चाहिँ पुरा डह्रो लागेको छ। अब जसले पनि बिए गरेपछि यस्तै कम्प्लेन गरेको सुनेको थिएँ, त्यही भएर नि। हेर केटा, बिहेपछि पनि पहिला जस्तो लाइफ खोजेर हुन्छ? अलिअलि फरक त भइहाल्छ नि। फेरि यो सासू बुहारीको कुरामा पनि अलिअलि फस्नै पर्ने रहेछ। यति कुरा लफडा भनेर हुन्छ? बल्ल कुरा खोल्यो कि यसले। ल ल भन्दा मलाई कहाँ फसिस् भन्छ? के कुराहरू चाहिँ गर्छ? एउटै कुरा गरेर हुन्छ भने तिमीहरू चाहिँ मुड फ्रेस गर्न पो आएको त। अरू कुरा गर न, एउटै कुरा किन गरिरह्यो भने? द्याट मिन्स केटो सेटिस्फाइड छैन। के अरे के भयो त? वाइफाई छैन भनेको क्या। हाततिरको यो वाइफ र वाइफाई बाहेक अरू कुरा आउँदैन तिमीहरूलाई? ओहो ए केटा, वाइफ भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो। ए सिसी, त्यो हाम्रो पहिलाको ब्रान्च म्यानेजर थियो नि, ब्रान्च म्यानेजर के लुटे क्या, सुरेश भन्ने क्या, सुरेश। म चिन्छु त्यसलाई। हो त्यसको बुढी त 3 महिना अगाडि नै हिँडिसक्यो नि। के भन्छु यार, त्यो भाउजू त स्मार्ट पो थियो नि त। त्यो स्मार्ट भएर त यो टाप ठोक्यो नि। अब बुढो ब्रान्च म्यानेजर कहिले टाइम दिनु नपायो भने बुढी राति पुरा घर गयो होइन, थकित भएर सुतिहाल्ने। अनि टाइम दिनु नपाएपछि हिँडिहाल्ने त्यसपछि। होइन होला, अर्का घरको कुरा तिमीलाई कसरी थाहा भयो? यार जसले जे भने पनि क्या लोग्ने भएपछि चाहिँ लोग्ने भएपछि स्वास्नीलाई चाहिँ आफ्नो बसमा राख्न सक्नुपर्छ क्या। बस ट्रक टेम्पो केमा राख्नुपर्छ? बिहे गरेपछि आफ्नो बुढले राख्नु। म्यारिड लाइफलाई यति लाइटली नल्याउने केटा हो। अघि तिमीले भने त्यो म्यानेजरको कुरा थियो नि, त्यो मान्छेको एउटा त्यस्तो भयो भन्दैमा सबैको त्यस्तो हुन्छ त? सानसानो कुरा भनाउनु भयो भन्दैमा आफ्नो लाइफ पार्टनरलाई नराम्रो दिनु भएन नि। हेर केटा, पहिला बिहे गर अनि त्यसपछि बुझ्छ तिमीहरूले यो कुरा। लु भो दारूको नसा भन्दा लेक्चरको नसा भयो। बाबा शिशु बुझेँ मैले हजुरको कुरा। यार अरू कुरा गरौँ न यार, कति यही कुरा गरिरह यार। अरू कुरा सुरु होइन, अब जाउँ। कहाँ जाने भने
एकछिन बस्नु कि एकछिन बस्नु जाने भए जाउँ हेर केटा हो आफू त घर गृहस्थी भएको मान्छे अब आफू त लागिन्छ गर्दैन अब के भन्ने त यार अब यो मेन हिरो नै जाने भनेपछि अब हामी बसेर के हो होइन हस्त विनोद दाई धन्यवाद कस्तै ढोका खोलेको लाग्यो मलाई सरी आइम रियली सरी अनि अहिलेसम्म सुतेको छैनौ कहाँ भर्खर त आउँदैछु म भर्खर तपाईँ पनि त भर्खरै आउँदै हुनुहुन्छ नि अनि घरमा कोही आएको थियो भर्खर एकजना बाइकमा गयो त ए विनोद दाई आउनु भएको मलाई पुऱ्याउनलाई विनोद को विनोद छ्या कस्तो नचिने होला तल डिपार्टमेन्ट स्टोरको दाई के त ए ए त्यो मोटे विनोद दाई के भएको थियो र उनलाई उहाँलाई होइन उहाँको श्रीमतीलाई प्रेग्नेन्ट हुँदो रहेछ हेर्नु न बिचारा 7 महिनाको बच्चै खेर गयो हो र अनि अहिले कस्तो छ त भाउजू अहिले अलिक ठिक छ म गएँ सक्दो गरिदिएँ अहिले अलिक कम भएपछि दाइलाई पुऱ्याउन लगाएर आएको अनि मलाई फोन गरेको भए हुन्थ्यो नि त म तिमीलाई लिएर त्यतिबाट आइहाल्थेँ नि मैले त तपाईँ थाकेर आउनुभयो होला अहिलेसम्म त खाना खाएर पनि सुतिसक्नुभयो होला भन्ठानेर पो त म थाकेको भए पनि तिमीले बोलाएपछि त आइहाल्थेँ नि रक्सी खाएर आएको तपाईँले मलाई रक्सीको गन्ध पटक्कै मन पर्दैन ल यो रक्सी हो त यो त विस्की हो विस्की अझै ठुलो सोले बोल्नुहोस् न अहिले आमालाई भनिदिन्छु अनि थाहा हुन्छ यति राति राति आमालाई किन दुःख दिने जे भन्नु छ आमाको छोरालाई भन न जे गर्नु पर्यो नि गरिदिइहाल्छ बरु अलि नजिक आएर खै छोड्नुहोस् रक्सी खाएर आएको बेलामा त मेरो अगाडि पनि नआउनुहोस् तपाईँ अझै एक बेला माफ गरिदेऊ न खै छोड्नुहोस् ए चिया त आइसकेछ लिने होइन आमा कहिले त के त के हो चिया हो कि चास्ने केही त हेर बुहारी तिमीलाई बिहा गरेर यो घरमा ल्याएको यतिका समय भइसक्यो कसलाई चियामा चिनी बढी मनपर्छ कसलाई कम मनपर्छ कसलाई दुध बढी मनपर्छ कसलाई कम भन्ने कुरा बुझेको छैनौ तिमीले होइन जम्मा 3 जनाको परिवार छौँ 2 जनाको स्वभाव बुझ्न नसक्नेले के बुझ्छौ तिमीले चियामा चिनी 2 चोटि पर्यो होला आमा म फेरि बनाइदिन्छु नि त पर्या छैन घरिघरि चिया बनाउनलाई म बनाइदिउँ आमा कोही कोही भन्दा त म अलि मिठो बनाउँछु कि साँच्चै तिमीहरू हिजो बेलुका आउनलाई अलिक अबेर भयो कि क्या निकै अबेरसम्म गुनगुन गरिरहेको थियौ हिजो साथीहरूसँग अलिकति भेटघाट थियो त्यही भएर अलिकति ढिलो भयो आमा हेर रोशनी तिमीलाई घरको भन्दा पनि परको बढी चिन्ता हुन थालेको जस्तो छ कसैले बोलाउन आयो कि खुरुक्क गइहाल्छौ अनि घरको पनि अलिकति चिन्ता गर्नु पर्दैन मैले आमाको कुरा बुझिनँ नि मैले घरको भन्दा बाहिर कसको चिन्ता गरेर मेरो कुरा प्रष्ट छ तिमीहरूको बिहे भएको यतिका समय भइसक्यो अहिलेसम्म बालबच्चाको कुनै सुरसारै छैन के मैले नाति नातिनाको मुख हेर्न नपाउनु तर आमा मैले लोकसेवा पास नगरुँ के को लोकसेवा कस्तो लोकसेवा गरि नै राखी छौ तर लोकसेवा सुडिनी झैँ कसैले बच्चा पाउन नसक्दा ठुटेर रोगी व्याधिको घाउ पिलो पुछेर त्यहाँभन्दा कति गर्छौ लोकसेवा भन त त्यस्तो होइन नि त आमा लोकसेवा भनेको त लोकसेवा आयोग पास गरेर सरकारी जागिर खाने पो भनेको त पाए खाने जागिर नत्र खानु पर्या छैन ऊ शिशिरले खाइराखेको छ पुगि नै हालेको छ अनि के अहिले नयाँ संविधानले बच्चा पाउनलाई जागिरै खानुपर्छ भनेर लेखेको छ त्यो त छैन होला क्यारे के तिमीले 7 वर्षसम्म जागिरै नपाउली रे 7 वर्षसम्म बच्चै नपाइकन बस्यौ त अरू कुरा मलाई केही पनि थाहा छैन 2 जनाले राम्रोसँग सल्लाह गर्नु तपाईँ आमालाई सम्झाउनु न एकचोटि आमाले भनेको कुरा पनि त ठिकै हो नि के ठिकै हो बिहे अगाडि के कुरा भएको थियो हाम्रो भन्नुहोस् त अहिले खाली बच्चा बच्चा भनेर मलाई धेरै दबाब नदिनुहोस् है भन्दैछु मैले के गर्छु त के
चल्दिन्छु म अनि अर्को बिहे गर्नुहोस् र घरभरि बच्चा बनाएर बस्नुहोस्। चल्दिने रे हो, चल्नुपर्छ बुझ्यौ। चलेन भने त हात गोडा कुजिन्छ नि। ल ल भइहाल्यो नि त, आमाले त्यति भन्नेमा रिसाइहाल्नुपर्छ त। तिमी पिर नगर न, आमालाई म सम्झाइहाल्छु नि। फेरि बच्चा त आमालाई मात्र होइन, हामीलाई पनि चाहिन्छ। तर यो कुरा तिम्रो र मेरो समझदारी बिना कहाँ हुन्छ? आमाले भन्दैमा फ्याक्ट भइहाल्ने त होइन नि। के रे बलड्याङ्ग्रे हात तरिरह्यो भने यसो माया गरेर हेरे नि हुन्थ्यो। हाँसी है हाँस्यो, हाँसी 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 भने हाँसी हाँसी। मोबाइल हेर्को रहेछ त। मान्छेलाई तनाव भइरहेको बेला कसको फोन आउँछ, कसको फोन। हेलो हजुर, म शिशिर। अघि एकछिन अगाडि यो नम्बरबाट मलाई फोन आएको थियो नि। ए कमल अङ्कल पो? अनि केही काम थियो कि? ए रोशनी त्यहाँ पो रहेछ? ए हस् हस् अङ्कल, हस् हस्, ल राख्छु। तपाईँसम्म सुत्नु भएको छैन? हेर्नु न, आउँदा आउँदै लेट भयो। खासमा म कमल अङ्कलकोमा गएको थिएँ। आन्टीलाई अचानक व्यथा लागेर अङ्कल घरसम्मै लिन आउनुभयो। म त सन्चो नभएर सुतेर बसेको थिएँ। अङ्कल हतार हतार आएपछि नाइ पनि भन्न सकिनँ। हतार हतारमा मोबाइल पनि यति कता छुटाएछु। तर त्यहाँ पुग्ने बित्तिकै आन्टीको नम्बरबाट म तपाईँलाई फोन गरेको थिएँ, तपाईँले फोनै उठाउनु भएन। अरे बाबा, सबै कुरा यसरी एकै सासमा भन्नुपर्छ त? फेरि मैले सबै कुरा थाहा पाइसकेँ। मेरो भर्खरै कमल अङ्कलसँग कुरा भएको थियो, उहाँले सबै कुरा भनिसक्नुभयो। तिमीले मलाई केही भन्नै पर्दैन। ल पानी पिऊ। अनि खाना नि? मैले त अङ्कलकोमै खाएर आएँ। तपाईँले? कहाँ खानु नि, आफू चाहिँ खबर सबर नअर्किन यसरी बेपत्ता हुने मान्छेलाई कत्रो टेन्सन पर्यो यहाँ। ला, अनि यति बेलासम्म भोकै? केही खाइहाल्नुपर्छ नि त। पक्नुहोस्, म केही बनाइदिइहाल्छु है। भयो भयो, बस। अघि चाउचाउ खाएर आएको थिएँ, खासै भोक पनि छैन। अनि बिरामी मान्छे यसरी हिँड्ने, आफ्नो हेल्थको पनि ख्याल गर न। बाहिर कतै जाँदाखेरि खबर गरेर जानु क्या। पिर गर्ने मान्छेहरू छन् भन्ने कुरा नभुल न तिमी।